बोले श्री अर्गानिक गाय यात्रा 2080 के जय हो। बोले श्री खबर इंटरटेनमेंट के जय हो। बोले श्री केरे नमस्कार, म पंडित धनसराम शास्त्री र मेरो सहयोगी हुनुहुन्छ पंडित हरिदास जी। राम राम बोलौं भक्त, श्याम श्याम बोलौं। राम राम बोलौं भक्त, श्याम श्याम बोलौं। अरु पंडित जस्तो हुई नम द्रव्यले पेलौं। कहाँबाट पेल्नु? अब द्रव्य पेल्ने भएदेखिमा पण्डितलाई भेटी यति मात्र कहाँबाट हुन्थ्यो होला? खैर, हामी बाहुनहरूलाई चाहिँ त्यस कारणले लोभी बाहुन भनेर भन्छन्। अब यहाँ अरूले चाहिँ बाटामा पैसा छर्दै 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 हिँडेका कहाँ छन् त नि? खैर, बाहुनको छुतो धुतुनु बोलिगइयो। आज हामी नेपाल खण्डको बारेमा वर्णन र विस्तार गर्न गइरहेका छौँ। बोले श्री नेपाल खण्डको जय हो। भारत खण्ड र चीन खण्डको बीचमा अमृत धारा भने तपोभूमि देवभूमि नेपाल खण्ड थियो। त्यस खण्डलाई सञ्चालन गर्नको निमित्त सम्पूर्ण जो अधिपति लिएका एक प्रचण्ड प्रतापी भन्ने व्यक्ति थिए। उनी आफूले आफूलाई फरक र डाइनामिक व्यक्तित्व हुँ भन्ने पुष्टि गर्न चाहन्थे। त्यसैले उनी अरूले राम भजौँ राम भजौँ राम रमैया, कृष्ण भजौँ कृष्ण भजौँ कृष्ण कन्हैया। राम भजौँ राम भजौँ राम रमैया, यो नभन्नु। त्यसैले उनी अरूले राम भजौँ राम रमैया, कृष्ण भजौँ कृष्ण भजौँ कृष्ण कन्हैया भने भनेदेखिमा उनी मने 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 निश्चित रूपमा मने भनेर भन्दथे। उनी आफ्नो यही फरक शैलीका कारण भकुण्डो प्रतियोगितामा विश्वविख्यात कमाएको माओसी भन्दा पनि बढी चर्चामा रहिरहन्थे। उनका एक परम मित्र पहिलेका ह्याप्पी ओली भन्ने थिए। ह्याप्पी ओली र उनी एउटै थाला खाने, एउटै ओछ्यानमा सुत्ने, एउटै आन्द्रो गाँसिए जस्तो दुईजनाको कस्तो त भन्दा ठ्याक्कै कुरकुरे बैँसी आएर लप परेको युवा र युवतीको जस्तो उनीहरूको चरित्र थियो। तर सधैँभरि त्यो खालको प्रवृत्ति रहेन र एकले अर्कालाई शेर, आफैले आफैलाई जुन कारणले शेर ठान्न थाले, शेर ठानेपछिकन एउटै खोरा सेरै सेर रहँदैनन् धेरै बेर भन्ने तरिकाले उनीहरू पछि छुट्टिन पुगेर अलग अलग दिशामा लागे। अब ह्याप्पी ओली कस्ता थिए त भन्दा आज एक थोकै यता बोल्छन् अर्कै उता भोलि, आज एक थोकै यता बोल्छन् अर्कै उता भोलि, उखान टुका चुटकी लगा खानी ह्याप्पी ओली, उखान टुका चुटकी लगा खानी ह्याप्पी ओली। अरूले दुई दुना चार हो भने भनेदेखिमा र ह्याप्पी ओलीले दुई दुना पाँच हो भने भने पनि मान्छेहरू दुई दुना त पाँचै हो कि क्या हो भनेर भन्थे। उनको बोलीमा त्यस्तो मोहनी जाल लाउन सक्ने क्षमता थियो। उनी कुरालाई भकुण्डो च्याम्पियनको त्यो माउसीले बल घुमाए भन्दा बेसी कुरा घुमाउन सक्दथे। उखान टुक्काहरूलाई त्यसरी घुमाउन सक्दथे। अब त माउसीले बल घुमाउँदाखेरिमा हानो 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 गोल हानो भनेर हेर्छन् नि युवा युवतीहरू, भरे हान्ने बेलामा उहाँ उल्टै अर्कोतिर पोल हानिरहेको हुन्छ। त्यस्तै गरिकन उखान टुक्का गीत गजल कथा कविता ह्याप्पी ओलीले नजानेको भनेको त केही थिएन। अब कामकै कुरो गर्नुहुन्छ भने भात पकाउन, भाँडा माझ्न, गुन्द्री बुन्न, सम्पूर्ण गाडी हाँक्न, सम्पूर्ण सम्पूर्ण काम सम्पूर्ण जानेका थिए। तर उनले नजानेको भनेको मात्रै यति थियो प्रचण्ड प्रतापीलाई कसरी खुसी पार्नुपर्छ भन्ने कुरो उनी जान्दैन थिए।
र जुन काम उनले गरे पनि 5 वर्षसम्मका लागि जिम्मा दियो भनेदेखि त्यो कामलाई निरन्तर रूपमा त्यो काम 5 वर्षसम्म गर्न सक्दैन थिए। त्यसै खण्डमा रहेका एक देवबा भन्ने व्यक्तित्व थिए। उनी कस्ता थिए त भन्दा युवाहरूलाई पार्टीमा आउनै दिँदैनथे माथि। युवाहरूलाई पार्टीमा आउनै दिँदैनथे माथि। पद र कुर्सीका लागि जसङ जसलाई पनि बनाइहाल्थे साथी, बनाइहाल्थे साथी। पद र कुर्सीका लागि जसलाई पनि बनाइहाल्थे साथी, पद र कुर्सीका लागि जसलाई पनि बनाइहाल्थे साथी। उनी सत्ता र पदका थिए साह्रै लोभी। उनीसँग कस्तो टुना थियो, कस्तो मुना थियो, कस्तो के थियो त भन्दा किनारामा लागेर बसेको खोलाको किनारमा बसेको यात्री जसरी बस्दा पनि उनीसँग पद लडी लडी आउँथ्यो। लडी लडिकन खोज्दै खोज्दै लो तपाईँ यस खण्डलाई सञ्चालन गरिदिनु पर्यो भन्दै उनकै सामुन्यमा पद आइपुग्थ्यो। उनी अरूलाई भाइ भाइमा लडाएर अरूलाई लडाएर पछारेर चाहिँ आफू दाई बनेर माथि जान खोज्थे, माथि गइरहेका हुन्थे। उनी पत्नीका कारणले सदैव विवादमा आइरहन्थे। अब पुरुष मान्छे जुन कारणले विवादमा आउने भनेकै स्त्री जातिकै कारणले होइन भनेदेखि अब उहिलेदेखि अहिलेसम्मको भगवान्देखि भगवान्का पालादेखिको अहिलेसम्म हेर्नुहोस् त पुरुषहरू विवादमा आउने भनेकै स्त्रीकै कारणले हो। इतिहास साक्षी छ पहिलेदेखि अहिलेसम्म पल्टाएर हेर्दा हुन्छ। हरे हरे मार्कोतिर लागे। हरे हरे। यसै खण्डमा रहेका एक धुरन्धर विद्वान नाम कहलिएका हाबुराम भन्ने व्यक्तित्व थिए। उनी खोइ ज्ञान लिनका निम्ति हो कि ज्ञान दिनका निम्ति हो, एउटा पार्टीबाट अर्को, अर्को पार्टीबाट अर्को, तलदेखि माथि, माथिदेखि तल, सम्पूर्ण पार्टीहरूमा कुदिरहन्थे। उनी हिमालदेखि पहाड, पहाडदेखि तराई, सम्पूर्ण पार्टीमा समावेश भइसकेका थिए। तर कलि युगमा दुईटा यस्ता नेता जन्मिए, कलि युगमा यस्ता दुईटा नेता जन्मिए, गफै मात्र गर्नेका पसिना छुटाए, गफै मात्रै गर्नेका पसिना छुटाए, हरि गफै मात्रै गर्नेका पसिना छुटाए, हरि हरि गफै मात्रै गर्नेका। यी दुईले नेपाल खण्डलाई केही गर्छन् कि भन्ने जनतालाई आश छ, तर उही त हो आश गरौँ भर नपरौँ। जे गरे नि सुख पाइन सबलाई नभनी, जे भने नि सुख पाइन सबलाई नभनी, यस पालिको कथा चाहिँ यति समर्पयामे, यस पालिको कथा चाहिँ पन्नाम सयामे। जे गरे नि सुख पाइन सबलाई नभनी, जे भने नि सुख पाइन सबलाई नभनी, यस पालिको कथा यति समर्पयामे, यस पालिको कथा यति समर्पयामे। बोले श्री नेपाल खण्डको, बोले श्री अर्ग्यानिक गाय जात्रा 2000 के, जय हो। बोले श्री खबरको इन्टरटेनमेन्ट के, जय हो। बोले श्री के अरे बोले श्री अर्ग्यानिक गाय जात्रा 2000 के, जय हो। हाय हाय।